लैसेपछि लसार पछाड पनि गरियो त्यसपछि आएर अचानक चाहिँ के भयो भन्दा बेन्चमा राखेर पछाडिबाट हात मेरो बाँधियो र चाहिँ नि भयो मलाई चाहिँ माला जुत्ताको माला लगाएर चाहिँ नि के भन्दाखेरि दुर्व्यवहार गरियो त्यति मात्रले भएन उहाँले यदि अब चाहिँ दुर्गाको विरुद्धमा यदि त बोलिस् भने तेरो जिउरो पनि काटिदिन्छु गोली पनि ठोकिदिन्छु भनेर चाहिँ त्यो खालको भिडियो पनि आयो म माथि पीडा भएको अवस्था हो यो चाहिँ के भन्दा मलाई मात्रै नभएर हरेक नेपालीलाई मा आउन सक्ने कुराहरू हुन् यसलाई चाहिँ मनन गरेर सबैले चाहिँ के भन्दा राज्य सरकारलाई र नेपाल प्रहरीको नेतृत्वलाई सक्षम यस्तो दुर्व्यवहार भयो पुण्यजी यसरी गुन्डाहरूले आएर दुर्गा प्रसाईको नाम लिएर मलाई एट्याक गरे अहिले भर्खर अर्को फोन आयो जहाँ दुर्गा प्रसाईको एउटा नन्दी भिङ्गीले त थप बोलिस् भने आज त दुर्गा दाईको तर्फबाट ट्रेलर भयो अब थप बोलिस् भने तँलाई सिद्ध्याइदिन्छु भनेर फोन गरेका छन् के गर्ने भन्नुभयो मैले तुरन्त उहाँलाई के भने एक्सनमा जानुपर्छ एक्सनमा जानुपर्छ इच्छुकता गर्ने भात खाएको बिल चाहिन्छ फाइभ स्टारकै बिल पठाइदिए हुन्छ चुक्ता हामी गर्छ सत्य कुरा उसले कुनै छैन यो फन्डामा चाहेको अवस्था हो त्यो हुने किन फन्डामा अब अनुसन्धान दुर्गा प्रसाईमाथि हुनुपर्छ होइन अन्टसन्ट भन्नाले दुईवटा कुराहरू आयो त्यहाँ के त भन्दाखेरि सङ्गठनको कुराहरूलाई चोरको कुराहरू आयो होइन त्यहाँ त असली शब्द नेपाल प्रहरीलाई चोर भन्न पाइन्छ देशभक्त बर्दीवाललाई न्यायालयलाई गाली गरेको छ प्रहरीलाई गाली नमस्कार सबै पत्रकार साथीहरू आज हामी एउटा विशिष्ट घडीमा यहाँ जम्मा भएका छौँ तपाईँले फेममा देखिरहनु भएको छ उही चिर परिचित अनुहार देशभक्त व्यक्तित्व सामाजिक व्यक्तित्व गरिब निबुखा होचा अर्गेला विरुद्ध आवाज बुलन्द गर्ने हरेक राष्ट्रवादी आन्दोलनमा अग्रिम मोर्चा सम्हाल्ने अत्यन्तै हाम्रा प्यारा तेज तरार प्रखर भक्त आदरणीय पूर्व डिएसपी मिसन नेपालको संस्थापक अध्यक्ष श्री कृष्ण प्रसाद शर्मापन्थी जसलाई केपी शर्मापन्थी भनेर पनि तपाईँहरूले चिन्नुहुन्छ र उहाँमाथि एउटा जघन्य अपराध सम्बन्धी एउटा जघन्य हिंसा सम्बन्धी केस पर्यो र उहाँमाथि केही हुल्लडबाजहरू अराजकहरू अशिष्टहरूले एक हिसाबले उहाँले संयमता त्यतिखेर नदेखाएको भए उहाँको ज्यान नै तलबाती हुन सक्थ्यो हाम्रो सौभाग्य हो उहाँ आज बाँचेर हाम्रो सामु हुनुहुन्छ यो देशको लागि केही गर्नको निम्ति अगाडि बढिरहनु भएको छ मैले भूमिका नबाँधिकन आदरणीय केपी शर्माज्यूको अहिले एउटा भिडियो भाइरल भइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ उहाँलाई जुत्ताको माला लगाएर जिब्रो काटेर अनि गोली ठोक्ने कुरा गरिएको छ उहाँमाथि चरम हिंसा भएको छ र यो वास्तवमा रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। हेरि नसक्नुको दृश्य हिजो सिधा कुरा लगायतका मिडियाहरूमा पनि आएको छ र हाम्रो सामाजिक अभियन्ता बहिनी राष्ट्रपाको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रला बहिनीले पनि यसलाई भाइरल गराउनु भएको छ र यो विषय के हो यथार्थ दुधको दुध पानीको पानी छुट्याउनको निम्ति तपाईँ हाम्रै उही प्यारो व्यक्तित्व आदरणीय प्रखर व्यक्तित्व डिएसपी साहब हुनुहुन्छ कृष्णप्रसाद शर्मापन्थी मनोविद गोपाल ढकाल शर्मा पनि देखिरहनु भएको छ। अब म कृष्णप्रसाद शर्मापन्थीले केही कुरा राखेपछि हामी केही कुरा राख्नेछौँ। सर तपाईँ केही भनिदिनुहोस् यो विषयमा। धन्यवाद। यो देशकै युवा नेतृत्व अग्रपङ्क्तिमा अगाडि बढ्नुभएका शालीन व्यक्तित्व पुण्य गौतमजी हाम्रो चाहिँ मनोविद गोपाल सर र उपस्थित चाहिँ श्रद्धेय सञ्चार कर्मी प्रबुद्ध वर्गहरूमा म सबैमा नमन टक्राउन चाहन्छु। मूलत के छ भन्दा देशको देशकाल परिस्थितिका विषयमा हामीले चाहिँ राज्य सत्ता धारीहरूलाई एउटा सच्चेर देशको चाहिँ के भन्दा निर्माण गर्नुको लागि देशलाई सुरक्षित राख्नुको लागि भ्रष्टाचार अन्त गर्नुको लागि हामीले विगत 15 वर्षदेखि हामी रोडमै छौँ र यो आन्दोलन यो कई रूपमा अगाडि बढेको अवस्था पनि हो। अब मूलत दुर्गा प्रसाईले जुन एउटा कथित एउटा महाअभियान नागरिक बचाउ अभियान लिएर अगाडि बढेको अवस्थामा पनि ठिक छ नागरिक बच्नुपर्छ भन्दा ऋण ब्याजका कुराहरूलाई राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा हाम्रो पनि यसमा भनौँ एकबद्धता जाहेर भएको अवश्य पनि थियो। तथापि के भइदियो भन्दा उहाँमा चाहिँ नि के भन्दा बोली वचनका कुराहरू एउटा चाहिँ एउटा हाइट पुगेको व्यक्तित्वले एउटा नेतृत्व गर्छु भनेर फिल्डमा आइसकेपछि उहाँको बोल्ने कला शैली भएन प्रतिभा भनौँ उद्गार राज्य संयन्त्र विभिन्न चाहिँ व्यक्तित्वलाई जो उहाँले जुन एउटा अराजक परिस्थितिले चाहिँ कुराहरू चाहिँ अगाडि बढाउनु हो विभिन्न चाहिँ आमसभादेखि लिएर अब मै नै राम्रो मै नै सर के भन्दाखेरि लङ्का जलाउने हनुमानको रूपमा आफू स्थापित हुनुभयो र हामी एउटा चाहिँ अग्रजको हिसाबले तपाईँले सालिनुहोस् नेता भएपछि सादा जीवन उच्च विचारको चाहिँ
पद्धतिलाई अँगालेर जानुपर्छ। सोफिस्टिकेटेड जिन्दगी होइन, भुइँ मान्छेसँग हिँड्दाखेरि आफू पनि भुइँ मान्छे जस्तो भएर अगाडि बढ्नुपर्छ भन्दा सरसल्लाह दिएकी अवस्थामा मलाई चाहिँ के भन्दा उपनिर्वाचन हजुर इलाममा भइरहेको थियो, त्यो सम्बन्धमा एउटा आम सभामा उहाँले चाहिँ एउटा अभिव्यक्ति चाहिँ जाहिर गर्नुभयो। त्यो अभिव्यक्ति मूल श्रेय के थियो भन्दाखेरि अब हुन त विभिन्न प्रकारको चाहिँ व्यक्तिगत चरित्रदेखि लिएर चाहिँ सिटिङ चाहिँ गृहमन्त्रीदेखि लिएर यावत कुराहरू गर्न, तथापि त्योभन्दा पनि मलाई चाहिँ नि के बिजो भन्दा नेपाल प्रहरी चोर हो। जब नेपाल प्रहरी चोर हो भनेर सिङ्गो सङ्गठनलाई उहाँले अलो ठडाउनु भयो, त्यसपछि मेरो अन्तरात्माले अब यसरी यो चाहिँ के भन्दा यो छाडा प्रवृत्ति र अराजक प्रवृत्तिको चाहिँ अन्त्य गर्नुपर्छ, यसको लागि कोही त बोल्नु पऱ्यो भन्ने हिसाबले मैले सङ्गठनकै तर्फबाट र चाहिँ एज ए होल चाहिँ नेपाली जनताकै चाहिँ प्रतित्व गरेर चाहिँ के भन्दा यस्ता शब्दावलीहरूलाई चाहिँ सुधार्नुपर्छ, यो चाहिँ गलत भयो। नेपाली एउटा सुरक्षा कवच लिएर चाहिँ एउटा ऐतिहासिक रूप सङ्गठनको रूपमा शान्ति सुरक्षा अमन चयन र अपराध नियन्त्रणको पक्षमा सबल र सक्षम भएको ऐतिहासिक सङ्गठनलाई उहाँले चाहिँ के भन्दा चोरको उपाधि दिएर चाहिँ त्यत्रो आमसभामा चाहिँ खुलेआम चाहिँ सङ्गठनप्रति नै लक्षित गरेर उहाँले विरोध गर्नुभयो। त्यसमा व्यक्तिगत रूपमा फलानु डिएसपी चोर फलानु चाहिँ एसपी चोर भनेर भने अब आपत्ति थिएन, त्यो व्यक्तिगत रूपमा जान्थ्यो, साङ्गठनिक रूपमा चाहिँ हमला गरेको हुनाले म पनि यो चाहिँ के भन्दा एउटा सम्मान यो चाहिँ सङ्गठनबाट अवकाश पाएको चाहिँ अधिकृत भएको र मैले पनि देशका विभिन्न ठाउँमा गएर चाहिँ देशका जनता र मुलुक माटोलाई आत्म मनमा साँचेर देशलाई शिरमा राखेर चाहिँ सेवा गरेको एउटा चाहिँ अनुभव ज्ञान विज्ञता क्षमताले चाहिँ अन्तरात्माले के भन्यो भन्दा यो गलत भयो, यसको बारेमा चाहिँ के भन्नु बोल्नुपर्छ भन्ने हिसाब किताबमा मैले उहाँलाई खबरदारीको लागि मैले सुनौलो टेलिभिजनमा चाहिँ केही कुरा बोलेका थिएँ। त्यो बोली उहाँलाई पाच्य भएन, पाच्य नभइसकेपछि उहाँले चाहिँ एउटा डिजाइनमा चाहिँ के भन्दा आफ्ना पालिएका चाहिँ गुन्डाहरूलाई प्रयोग गरेर मलाई चाहिँ तपाईँलाई भेट्नु छ, तपाईँसँग काम छ, तपाईँलाई सल्लाह लिनु छ, एउटा समस्या परेको छ, त्यो समस्याको समाधान तपाईँबाट मात्र हुन्छ, हामीलाई समय दिनु भनेर पटक पटक मलाई फोन गरिसकेपछि मैले शालीन तरिकाले ठिक छ आउनुहोस् भेटौँ भनेर चाहिँ नि पशुपति विकास कोषको चाहिँ प्राङ्गणभित्र बोलाएर त्यहाँ कुरा गर्दाखेरि उहाँ चाहिँ सिधै चाहिँ के भइदियो भन्दा होला चाहिँ सामान्य समस्या भएको होला भन्ने हिसाबमा जाँदा मलाई बोलाइयो, बोलाइसकेपछि लछार पछार पनि गरियो र त्यसपछि आएर अचानक चाहिँ के भयो भन्दा बेन्चमा राखेर पछाडिबाट हात मेरो बाँधियो र चाहिँ नि भयो मलाई चाहिँ माला जुत्ताको माला लगाएर चाहिँ नि के भन्दाखेरि दुर्व्यवहार गरियो। त्यति मात्रले भएन, उहाँले यदि अब चाहिँ दुर्गाको विरुद्धमा यदि त बोलिस् भने तेरो जिउरो पनि काटिदिन्छु, गोली पनि ठोकिदिन्छु भनेर चाहिँ त्यो खालको भिडियो पनि आयो। मैले यो चाहिँ वैशाख 9 गते चाहिँ साँझ 5:30 बजे घटना हो, तथापि ठिक छ। अब के त भन्दाखेरि अब चाहिँ वास्तवमा के भन्दा दुर्गन्धलाई चलाएपछि दुर्गन्ध खेप्नुपर्छ, अब यहाँ सङ्गतको कुरा हुन्छ, त्यसैले चाहिँ यसमा चाहिँ अब ठिकै छ, यसलाई चाहिँ धेरै चाहिँ अब यो प्रचारबाजी नगरौँ र मसँग प्रमाण पनि छैन, त्यो भिडियो पनि छैन, मैले चाहिँ प्रहरीमा जाहिर उजुरी गर्ने चाहिँ त्यो यथेष्ट प्रमाण नभएको आधारमा मैले वाच एन्ड सीमा बसेको अवस्था पनि विद्यमान थियो। तथापि चाहिँ के भन्दा मैले अस्ति मात्र त्यही भिडियो प्राप्त गरिसकेपछि म एउटा जिम्मेवार नागरिकको हिसाबले कसैले गोली हान्छु भन्दा मैले पनि गोली हान्न, हुन त हामीले दर्जनौँ इन्काउन्टर गरेर हाम्रा गाडीमा बम फालेका इतिहास साथी छन् त्यतातिर नजाउँ, मैले कमजोर भएर मेरो मौनतालाई चाहिँ मैले कमजोर समझेको होइन। त्यसपछि चाहिँ जब भिडियो प्राप्त भइसकेपछि मैले कानुनी चाहिँ एउटा चाहिँ उपचारको लागि गौशाला प्रहरीमा चाहिँ निवेदन दिएँ, निवेदन पश्चात सम्बन्धित त्यो मिलन लामा भन्ने त्यो भनौँ डिजाइनर भनौँ मलाई बोलाउने प्लानरलाई पक्राउ गरेर अनुसन्धान भएको कुराहरू त्यहाँको चाहिँ प्रहरीबाट मलाई जानकारी भयो र यो हिसाबले के भन्दा देशमा होइन यो अहिले गणतान्त्रिक परिस्थितिमा चाहिँ वाक स्वतन्त्रतालाई होइन मध्यनजर राखेर यो चाहिँ प्रजातान्त्रिक चाहिँ मुलुकको चाहिँ मान्यता र आदर्श मूल्य भनेको चाहिँ वाक स्वतन्त्रता हो। वाक स्वतन्त्रतामा बन्देज लगाएर मलाई चाहिँ के भन्दा यस्तो खालको दुर्व्यवहार बन्दक बनाइदिनु, कुटपिट गर्नु, हात बाँध्नु, गोली हान्छु भन्नु, ज्वरो काट्छु भन्नु, यावत चाहिँ के भन्दा यो त सङ्गठनित अपराधको रूपमा रूपान्तरित भएको हुनाले यसलाई सख्त रूपमा नेपाल प्रहरीका चाहिँ आइजी बसन्त कुँवरज्यूलाई यो तपाईँले एउटा नेतृत्व लिएको सङ्गठनमाथि औँलो ठोडाएको अवस्था छ, त्यसले तपाईँ चुप लगाएर बस्नुहोस्, आइजी पद ठुलो होइन, आफ्नो कर्तव्य रिष्टा के हो त्यहाँ अगाडि बढ्नुहोस् भनेर मैले उहाँलाई सुझाव पनि दिएको अवस्था पनि हो। यो मेरो मैले उठान गरेको मुद्दा हो, तर राष्ट्रिय मुद्दा हो, नेपाल सरकारको बेइज्जतीको मुद्दा हो, नेपाल प्रहरी सङ्गठनलाई दिएको च्यालेन्जको मुद्दा हो। त्यसैले चाहिँ भन्दा दुर्गा प्रसाईको अभिव्यक्ति उनीले चाहिँ उनको अभिव्यक्तिले उनले प्रहार गरेको गोली नै अहिले उनीपाती प्रहार भएको अवस्था छ। त्यो उनीहरूले म चाहिँ एउटा पीडकको रूपमा अहिले चाहिँ भनौँ जनअदालतमा र नेपाल सरकारको कानुनी अदालतमा चाहिँ मैले चाहिँ के भन्दा प्रतिवाद गरिरहेको छु। वास्तवमा यस्ता कुराहरूलाई नियन्त्रण हुनुपर्छ, सोचिएर जानुपर्छ। मै नै चाहिँ के भन्दाखेरि सब थोक हुँ या त दुईवटा सरकार
एउटा दुर्गा प्रसाईको सरकार, एउटा प्रचण्डको सरकार भन्ने कुरा आएछ भने देशमा दुईवटा सरकार लागू भएको अवस्थामा एउटा निर्यता निर्य भएर नेपाल सरकारले होइन कहिले चाहिँ पारी कहिले वारी कहिले शक्ति कहिले पहुँच यावत कुराहरूलाई चाहिँ गरेर चाहिँ नजरअन्दाज गर्छ भने देश र दुनियाँको लागि अत्यन्त चाहिँ एउटा घातक परिस्थिति हो। बुढी मर्नुभन्दा पनि काल भनेबाट भनौँ यो जस्तै आउनु होइन यो यो सिस्टम सुरु हुनुले आज ममाथि भएको छ भने सारा अन्य व्यक्तिमाथि पनि हुन्छ। यस्ता सामाजिक विकृति यस्ता भनौँ चारित्रिक हत्या र चाहिँ एउटा बोलेकै भरमा एउटा सुसूचित गराएकी भरमा प्रतिवाद गर्न नसक्ने विश्लेषण गर्न नसक्ने एउटा भनौँ के भन्दा अब एकअर्कामा भनौँ स वास्तविकता के भएको बुझ्न नसकेर यो खालको चाहिँ हत्कण्डा मचाइएको छ। यो अत्यन्त निन्दनीय छ, घोर चाहिँ आपत्तिजनक छ, ममाथि पीडा भएको अवस्था हो। यो चाहिँ के भन्दा मलाई मात्र नभएर हरेक नेपालीलाई मा आउन सक्ने कुराहरू हुन्। यसलाई चाहिँ मनन गरेर सबैले चाहिँ के भन्दा राज्य सरकारलाई र नेपाल प्रहरीको नेतृत्वलाई सक्षम योग्य भएर सम्बन्धित निकायले चाहिँ कारवाही गरोस् भन्ने मेरो जोरदार माग र खबरदारी र यहाँ चाहिँ मिडिया मार्फत सबैलाई चाहिँ के भन्दा अनुरोध राष्ट्र तथा देश तथा अन्तर्राष्ट्रिय जगतमा रहेका व्यक्तित्व र नेतृत्व सबैलाई साझा एजेन्डामा यस्ता अराजक तत्त्वहरूलाई नियन्त्रण गरेर कानुनी राज्यको प्रत्याभूति दिनुपर्छ भन्ने मेरो मान्यता पनि हो र यो अवसरमा यहाँहरूले मलाई निम्ताएर यो विशेषहरूलाई चाहिँ एउटा उजागर गर्ने मौका दिनुभएकोमा र यसैमा चाहिँ हाम्रो पुण्य गौतमजी अब गोपाल ढकाल सर साथमा आएर चाहिँ के भन्दा यसमा सहयोग समर्थन र एकबद्धता जाहेर गरिदिनुको भएर मुरी मुरी धन्यवाद दिँदै उपस्थित पत्रकार भनौँ राज्यको तेस्रो आँखाको रूपमा रहेको पत्रकार भनौँ जगतलाई सम्मान उच्च सम्मान का साथ मेरो चाहिँ भएको घटनाक्रम मैले यहीँ टुङ्गाउँछु। जाहेरी परेको छ, प्रहरीले अनुसन्धान गरेको छ, ती 25-30 मान्छेहरूलाई पक्राउ गरोस् र डिजाइनर र योजनाकार दुर्गा प्रसाईलाई पनि यो घटनाबाट उन्मुक्ति नदिन नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण मैले भनौँ यहीँ यहाँकै मिडियाद्वारा ध्यानाकर्षण गराउन चाहन्छु। म एक मिनट अपराधिक कार्य गर्छ भने त्यसको जिम्मेवार मलाई मेरो सङ्गठनलाई भन्न मिल्दैन। तपाईँ आफै पनि दुर्गा प्रसाईको सङ्गठनमा हुनुहुन्थ्यो अरे होइन, कति जो होइन अपराधिक कार्य गर्ने मान्छेहरू छन् ती पनि समर्थक मात्रै मेरा कार्यकर्ता होइनन्, मैले लगाएको होइन भन्ने उनको आशय छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? वास्तवमा के छ भन्दाखेरि अब तपाईँको के छ हावा नलागिकन रुखको पत्ता हल्लिँदैन रहेको कुरो के भने दुर्गा यहाँ के भएको छ भन्दा तपाईँको विरुद्धमा पूर्व डिएसपीले यो खालको कुरा बोलेको छ हामीले के गर्ने हो दाई भनेर यी मान्छेहरूले सोधिसकेपछि गर भनेर उहाँको निर्देशनमा चाहिँ के भन्दाखेरि आएको अवस्था हो र त्यो मलाई त्यो बेन्चमा राख्दाखेरि दुर्गा प्रसाईलाई फोन गर्नुहोस् भनेर चाहिँ उसले फोन गर्न लगाएको अवस्थामा मैले फोन गरेको छैन। त्योबाट प्रष्ट हुन्छ नि योजना तपाईँको विरुद्धमा कोही बोल्छ भने तपाईँको विरुद्धमा बोलेर तपाईँका चाहिँ सहयात्रीहरूले कसैमाथि एट्याक गर्छन् भने त तपाईँकै डिजाइन र योजना यहाँ त काम गराउनु भन्दा पनि योजना र प्लानिङ गरेर अराउनु मान्छे नै महान अपराधी हुन्छ नि। कानुनले त्यसरी परिभाषित गर्छ युवराज सर, त्यो नै टिस्टा हो। फसाउनु उहाँलाई के भन्यो कसरी फसाउने? मलाई त अब तपाईँले मान्छे पठाएर चाहिँ जुत्ता माला लाउनुहोस् भने मैले बोलाएको थिएँ होइन, उहाँको चाहिँ के भन्दा उहाँ सुध्रिनुहोस् सचिनुहोस् राम्रो कुरामा राम्रो एजेन्डामा हाम्रो साथ छ। उहाँलाई मैले फुलको माला लगाइदिएँ, उहाँले मलाई जुत्ताको माला लगाइदिनु, योजनाकार हो प्लानिङ हो प्लानर हो उहाँले पठाएर चाहिँ अराइएका व्यक्तित्व आएर गरेको दुर्व्यवहार यो त स्पष्ट छर्लङ्ग चाहिँ छर्लङ्गै छ। यसमा त खासै चाहिँ टिका टिप्पणी र उहाँले नगरेको भन्न त मिल्दै मिल्दैन। यसमा मसँग एउटा प्रमाण छ दुर्गा प्रसाईजीको, यसमा यो वा त्यो प्रकारको संलग्नता भएको कुराको प्रमाण के छ भने उहाँलाई एउटा फोन आयो, आज म उहाँ नै अगाडि हुनुहुन्छ, त्यो घटना त्यो वारदात भइसकेपछि उहाँ हताश भएर आउनु, मैले त्यस्तो अनुहार देखेको थिइनँ, किनभने उहाँ एउटा दबङ वीर बहादुर देश र जनताको लागि अगाडि बढेको देशभक्त योद्धा, अनुहार निकै मलिन्छ। हामी वास्तवमा जहाँ भेट्छौँ चिया खान्छौँ त्यो पशुपति क्षेत्र विकास कोषभित्र घटना घटेको 5:30 बजेतिर हाम्रो 6 बजेतिर भेट हुँदा उहाँको अनुहार मलिनु थियो, अनि उहाँलाई अचानक एउटा फोन आउँछ, फोन आइसकेपछि उहाँ उता जानुहुन्छ, अनि त्यहाँबाट उहाँले मलाई के कुरा खोल्नुहुन्छ भने आज म माथि यस्तो दुर्व्यवहार भयो पुण्यजी, यसरी गुन्डाहरूले आएर दुर्गा प्रसाईको नाम लिएर मलाई एट्याक गरे, अहिले भर्खर अर्को फोन आयो जहाँ दुर्गा प्रसाईको एउटा नन्दी भिङ्गीले त थप बोलिस् भने आज त दुर्गा दाईको तर्फबाट ट्रेलर भयो, अब थप बोलिस् भने तँलाई सिद्ध्याइदिन्छु भनेर फोन गरेका छन्, के गर्ने भन्नुभयो। मैले तुरुन्त उहाँलाई के भने एक्सनमा जानुपर्छ,
एक्सनमा जानुपर्छ। म अहिले पनि भन्न चाहन्छु, नेपाल सरकार देशभक्त बर्दीवाल नेपाल प्रहरी जहाँ उहाँले आफ्नो जीवनका अमूल्य वसन्तहरू खर्च गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्री गृहमन्त्री र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, हामी सबैलाई आह्वान के गर्न चाहन्छु भने अदैव अति भो अति भो अतिचार भएको छ। यस्तो व्यक्तित्व जसले एमसिसी विरोधी आन्दोलनमा आफूलाई अग्रम मोर्चामा राख्नुभयो, हरेक ठाउँमा जोखिम मोलेर देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्नुभयो, गरिबहरूको लागि सहायताको औषधि बन्नुभयो, उहाँ जस्तो व्यक्तित्वलाई आज जसले एट्याक गरायो, दुर्गा प्रसाई र तिनका नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाचहरूलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। यस्तो सिनियर सिटिजन, यस्तो आदरणीय व्यक्तित्व, हुन त स्ट्याटसमा आदरणीय भन्ने शब्द पनि प्रयोग गरिएको छ अरे, यो भनेको के भने त्यस्तै मान्छे भए नि डिप्रेसनमा गएर आत्महत्या गर्न सक्थ्यो। म तपाईँलाई सम्झना दिलाउँछु, आजभन्दा केही वर्ष अगाडि म माथि पनि केही साथीहरूले आक्रमणको प्रयास गर्नुभएको थियो, आक्रमण भएको चाहिँ होइन तर उहाँलाई त आक्रमणै भएको छ। त्यसैले म सबैको ध्यान आकर्षण गर्दै के भन्न चाहन्छु भने उहाँले किटानी जारी दिनुभएको छ, त्यो अनुसार अपराधीहरू कहाँ छन्, मूल अपराधी अहिले पनि डुक्रिरहेको छ, र म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु अब अनुसन्धान दुर्गा प्रसाईमाथि हुनुपर्छ। होइन, अन्टसन्ट भन्नाले दुईवटा कुराहरू आयो, त्यसमा के त भन्दाखेरि सङ्गठनको कुराहरूलाई चोरको कुराहरू आयो, होइन त्यहाँ त अश्लील शब्द नेपाल प्रहरीलाई चोर भन्न पाइन्छ, देशभक्त बर्दीवाललाई न्यायालयलाई गाली गरेको छ, प्रहरीलाई गाली गरेको छ, हरेक व्यक्तिको इज्जतमाथि धावा बोलेको छ, यो के हो मनोजी? के पढाउने उसकोमा गएर होइन यसो ए बाबे एउटा कले भनौँ के भनौँ अब दुर्गा प्रसाईकोमा पढाए पढाइ त कुन स्कुलमा पढाएको छ, कति पैसा तिरिया छ, त चाहियो त नचाहिने दुर्गा प्रसाई जस्तो लोभी मान्छेले कसैलाई दान गर्छ कसैलाई दया गर्छ भन्ने कुरो सपनामा पनि नसोच्छु। सुखको जवाल त कान्छ बाबु अभियानमा जाँदा मेरो गाडी चाहिँ एक्सिडेन्ट भएर अहिले रक्सोलमा 4 लाखमा चाहिँ एउटा सामान बिटो रातो गाडी मेरो आफ्नो गाडी हो, गाडी पनि मेरो भन्छ भन्ने सुनेको छु। अनर्गर अनर्गर कुरा हो उसकोमा, मैले अहिलेको दिनसम्म 2 कप चिया 1 छाक भात तपाईँ मैले केही उसको चाहिँ फाइदा ल्याएको छ, त्यसको पनि बिल चुक्ता गरिदिनु, बिल पठाइदिनु भन्नु हामी चुक्ता गरिदिउँ। 2 कप चिया र 1 छाक त्यो घरमा भात खाएको बिल चाहिन्छ, 5 स्टारकै बिल पठाइदिए हुन्छ, चुक्ता हामी गर्छ। सत्य कुरा उसले कुनै छैन, यो फन्डा मचाएको अवस्था हो, यो त हुने किन फन्डा मचाउने र चाहिँ के भन्दा जथाभावी बोल्ने, जे मन लाग्यो त्यही गर्ने परिस्थिति राज्यले चाहिँ दिएको र सम्मानित प्रधानमन्त्रीले नै परिचालन गर्नुभएको भन्ने त मेरो भन्नु केही पनि छैन। यदि नेपालमा सरकार छ, न्यायालय छ, प्रहरी छ, अनुसन्धान हुन्छ भने यस्ता अराजक दुर्गाप्रति चाहिँ मेरो व्यक्तिगत होइन, दुर्गाको प्रवृत्ति र व्यवहार र कर्मप्रतिको चाहिँ विश्लेषण हेर्नुहोस्। यो अरे पछाडिको कुरो यस्तो हो, जाने भन्दा पनि के हुन्छ भन्दा ठिक छ, अब चाहिँ कोही न कोही मान्छेले अब चाहिँ अब देशका गरिब गुरुवाहरूको चाहिँ सम्बोधन अलिकति मिटर ब्याजीका कुराहरू, सहकारीका कुराहरू, ब्याङ्कका कुराहरू, लघु वित्तीय कुराहरूलाई यसरी त्यो प्रताडित गरेर 1 लाख 10 लाख लिएका छन्, जहाँ जायज यथा बन्द भएको छ, मान्छेहरू आत्महत्या गरेर मरेका छन्, त्यसै क्रममा चाहिँ अब त्यो के अरे हाम्रो प्रदीप के अरे दीपक आचार्यले पनि आत्मदाह गरे, त्यहाँबाट यो देशमा अशान्ति अराजकता सुरु भयो, यसलाई व्यवस्थापन गर्नुपर्छ, राज्यले गर्ने हो, कुनै अभियानले गर्ने होइन, राज्यलाई खबरदारी गर्ने हो, नियम नीति एन बनाएर चाहिँ जनताका मागहरूलाई सम्बोधन गर्नुको लागि एउटा आवाज उठाए, यो दुर्गाको अभियान होइन, सारा नेपालीको अभियान हो, देश बन्नुपर्छ, देश रहनुपर्छ, यहाँ बाँच्नुपर्छ, देशमा सुशासन दण्डहीनताको अन्त्य हुनुपर्छ, र त्यस घाँस बाँस कपास शिक्षाको ग्यारेन्टी हुनुपर्छ, राज्य चाहिँ अभिभावकको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो खबरदारी अहिले पनि छ, भावी दिनहरू पनि रहनेछ, यो हाम्रो साझा मुद्दा हो, व्यक्तिगत मुद्दा होइन, तर जुन चरित्र देखाइयो सहयोग गर्ने अवस्था त छँदै छैन नि कुरा आधारमा, मैले त कानुनी उपचारको गएको अवस्थामा किन भन्दा दुर्गाले गरेको समर्थन गरेको अवस्था हो, म कुनै टिकट लिएर कुनै बनाउँदै एउटा अभियानको चाहिँ भिडियोमै देखिया छ त दुर्गा प्रसाईले खटाएको भन्ने त उनीहरूले पो बनाएका छन्, हामी दुर्गा प्रसाईका मान्छे हो, खबरदार दुर्गा प्रसाई विरुद्ध नबोल्नु भनेर उनीहरूले भनिरहेका छन्, भिडियो नै बोल्छ, भिडियोले अभियोग दिन्छ, मैले त बोल्नै पर्दैन,